बिर्सिदै गएको चीजमा तपाईहरु जस्ता युवाहरुलाई पनि अवश्य एउटा सचेतना बनाउने अथवा हाम्रो राष्ट्रियता कसरी बचाउने अथवा यो राष्ट्रलाई यो अवस्थामा पुर्याउने अथवा नेपाल राज्य कसले बनाएको त्यो कुन व्यक्ति भनेर चिनाउनु पर्छ भन्ने समय तपाईको बनाइ अवश्य नै त्यही हो तपाई हामीले आज विद्यार्थीहरुलाई थाहा छ पुस 27 गते के हो भनेर सबैले थाहा छ नि त आज सबै विद्यार्थीहरुले नेपालको हिस्ट्री पढेका छन् तर हिस्ट्री पढ्दै गर्दा नेपालमा के भइराछ भनेर बुझ्दै गर्दा उनीहरुले किन मनाउन पाएन नि त त्यो डे त मनाउनु पर्यो नि त पुस 27 के हो त त्यसको बारेमा अध्ययन गरेर मात्र भएन त्यसको बारेमा सबैले बुझेर त्यसमा आज सबैले यसरी माला अर्पण गरेका छन् आज यहाँ राष्ट्रपति ज्यू आएर माला अर्पण गरिसकेपछि यो देशका जनताले पृथ्वीनारायण शाहलाई नमान्ने भन्ने हुन्छ त
राष्ट्रपति प्रधानमन्त्री ज्यूहरुले यहाँ माला अर्पण गरेको अवस्था छ यो अवस्थामा तपाई हामी जनताले नमानेर हुन्छ यो देशको सबैभन्दा सम्मानित पदले आज पृथ्वी नारायण शाहले मान्दे गर्दा तपाई हामीले नमान्ने उहाँ को हो भनेर त्यो लापरवाही गर्न त मिलेन नि त एउटा देशको धरोहर हो उहाँ भनेको एउटा इतिहासले नबिर्सिने एउटा जसरी भारतमा गान्धीलाई इतिहासले बिर्सिन त्यसैगरी नेपालमा पृथ्वी नारायण शाहलाई कुनै पनि इतिहासले बिर्सिनेवाला छैन हस् धन्यवाद हस् धन्यवाद